मैले कति दिन बाहिर राखेर भएको छ पर भनेर चाहिँ कति तिर गरेर आएको छु। अब त मैले जबरजस्ती पनि गरेको आएको छु। तपाईँ खुसी रहनु ल, सधैँ सुखी र खुसी रहनु, कल्याण होस्, सदा सर्व नगर भगवान् कति बेलादेखि तपाईँ भाग्यो भने कल्याण गर्नु हामी आशीर्वाद गर्छौँ, भेटघाममा होला भनेर सदा सबैलाई सुखेर खुसी रहनु। ओम शान्ति। भ्युसिन जति बलियो रोग न गर्नु पर्ने थियो होइन। अब मैले नि मलाई सम्झनु, कुनै अप्ठ्यारो पऱ्यो भने म तिमीहरूको साथ छु, म घरलाई मिलाउँछु, कसैले कसैमाथि नराम्रो अप्ठ्यारो पऱ्यो भने तिमीहरू मेरो साथी हुनेछौ, म तिम्रो साथ दिनेछु। मलाई यही भगवान्ले साथ दिनुभएको, सेवाको लागि पठाउनु भएको, म सेवा मरेर स्वर्ग गएको भन्छ नि, ठाउँमा मरेर स्वर्ग जाने होइन, जिउँदैमा कर्म गरेर बाबाको ठाउँमा बसेर सधैँ भगवान्को भनाइ र विचारमा लाग्यौँ भने, आध्यात्मिक कुरामा लाग्यौँ भने हाम्रो जीवन सबैको सफल हुन्छ। पवित्रता धर्मको सार हो, पवित्रता दया हो, पवित्रता नै धारणा गर्नु हो। पवित्र नभएका कारणले हामी माथि कोही चाहिँ कसैले नराम्रो लुगा लगाएर फोहोर मैला लागेर आयो भने छिप फोहोर मैला लाग्यो भन्छन्। त्यो फोहोर मैला लाग्ने र लागेका कुराहरू हामी अब त्यागेर
हामी नयाँ समाजको सिर्जना गर्नतर्फ लाग्नुपर्छ र यो कुरा हामीले यत्र त्यत्र सर्वत्र पुगोस् भन्ने भावना मैले राखेको छु। त्यसै कारणले मैले यहाँलाई उपस्थित गराएँ, दुःख दिएँ। यो दसैँको मिठो मिठास खाने बावजुदमा यहाँहरूको ठुलो समय लिँदै तपाईँहरूलाई चाहिँ अजिलो परेको होला, अजिलो नमान्नु होला। म यहाँहरूलाई विनम्र अनुरोध गर्दै पछि पछि भेटघाट गर्ने बाचा राख्दै बिदा हुन्छु। म चाहिँ यो प्रज्वल खत्री र तपाईँहरूलाई अभिवादन गर्न चाहन्छु र यही हाम्रो घर आँगनमा भित्रिरहेको बडा दसैँको शुभकामना पनि प्रकट गर्न चाहन्छु। र यहाँ भन्नैपर्ने कुरा अब आजको यस टपिकमा तपाईँ र तपाईँको पुस्ताहरूले हाम्रो समुदाय स्थापना कालदेखि कति योगदान दिनुभएको छ र ती योगदानका विषयलाई चाहिँ हामीले अब सम्मान गर्नुपर्छ। अब जातभावको आधारमा चाहिँ छुट्याउने जुन प्रथा छ त्यसलाई चाहिँ अब हामीले कम्तीमा पनि घरसम्म पनि भित्र नआउने जुन एउटा परिपाटी छ त्यसलाई चाहिँ अब हामीले मेट्नुपर्छ भन्ने सुरुवात चाहिँ अब हाम्रै घरबाट सुरु गरौँ न, हामी हाम्रै परिवारबाट सुरु गरौँ न भन्ने सोचले चाहिँ हाम्रो वरिपरि रहेका समाजले अब ठाडो भाषामा भन्दा दलित भनिरहेका अथवा जातिभातीको आधारमा छुट्याइरहेका व्यक्तिहरूलाई चाहिँ समाजमा आजसम्म पनि भित्र छिर नदिने, अझै पनि छुवाछुतको व्यवहार गर्ने त्यो किसिमको अझै पनि सोसाइटीमा ती किसिमका मान्छेहरू चाहिँ बाँकी छन्। र त्यो हामीले पनि किताब पढ्दाखेरि ऊ पढ्न त जमानै पढ्यो, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन, लक्ष्मीप्रसाद देवकोटाले भनेको हो होइन। यो क्षेत्रीको छोरो यो पाउ छुन्छ घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन, यो त बच्चामा पढेको तर हाम्रो समाजमा व्यवहारिक रूपमा चाहिँ लागू भएको कहिले पनि देखिनँ मैले। र यो मनमा मेरो मनमा जहिले पनि यो प्रश्न उठिरहन्थ्यो। यस्तै कुरा हुँदा हुँदै समय सन्दर्भमा एउटा आफ्नै घरमा पनि एउटा खुसियालीको माहौलमा लाइ अब यो यसपालिदेखि हामीले चाहिँ त्यो खालको व्यवहार अझै पनि सोसाइटीमा बाँकी छ, हामी त्यहाँबाट चाहिँ अलिकति समाजलाई परिवर्तन गर्नको लागि सुरुवात गरिदिउँ, हाम्रै घरमा ल्याएर चाहिँ खानपिन गरौँ अथवा सँगै बसौँ भन्ने एउटा चाहिँ सानो खालको सल्लाह भयो। हुन्छ हुन्छ भन्दा भन्दै हामी आज यहाँसम्म एक दुईजना गरौँ है भन्दा भन्दै आज योसम्म आइपुग्यौँ। र भन्नै पर्ने कुरा अब अलिकति तपाईँहरूलाई म चाहिँ थोरै थप्छु। यो तपाईँहरूले यो आजको प्रोग्राम जस्तै समाजमा हामीले चाहिँ स्थापना कालदेखि कसरी योगदान दियौँ भन्नेहरू समाजलाई त्यति धेरै थाहा छ र थाहा नपास्दो गरेर छ। कुरा के हो भने जस्तै समाजले तल्लो वर्ग भनिरहेका व्यक्तिहरूले मन्दिरमा बनाएका मूर्तिहरूमा मान्छेहरू पूजा गर्न जान्छन्, त्यहाँ बिछाएका ढुङ्गाहरूमा टेकेर चाहिँ आफ्नो चाहिँ सुरक्षाका उपायहरूमा बसिरहेका हुन्छन्, त्यहाँ चाहिँ मन्दिरका टुँडालहरूमा चाहिँ ती साना जात साना वर्ग त्यो जातिपातिको आधारमा छुट्याइएका वर्गहरूले त्यस्ता कामहरू गर्दै आएका छन्। अब अनि मान्छे त्यहाँ चाहिँ आफूलाई ठुलो ठान्दछ, त्यहाँ गएर मन्दिरमा पूजा गर्न ठुलो ठान्दछ, त्यही व्यक्तिले हातले बनाएका त्यस्ता कुराहरूलाई चाहिँ सम्मान गर्न किन जान्दैछैन, एउटा कुरो त्यो भयो। अर्को कुरो झन् इम्पोर्टेन्ट कुरा चाहिँ के भन्दाखेरि खेतीपाती यत्रो खेतीपातीहरू त पुरापुरो कालदेखि खेतीपाती चल्दै आएको छ, ती खेतीपातीमा त्यो औजार बनाइदिने को, त्यो त्यहाँ प्रयोग हुने औजार बनाइदिने को, कर्मयोगीहरूको त हामीले ती कुराहरू पनि अलिकति मूल्याङ्कन गर्नुपर्छ। र त्यस्ता मान्छेहरूले जुन औजार नबनाइदिएका भए अथवा नगरिदिएको भए तिनीहरूलाई चाहिँ यहाँ हामीले यो जुन हाम्रो जीविका उपार्जनै चल्दैन होला, चल्दैन थियो होला। अनि त्यस्ता कुराहरू चाहिँ गौण रूपमा राखेर रा, अनि समाज आफूलाई चाहिँ एकतर्फी म ठुलो हुँ भन्ने खालको मात्र मनसाय बनाइरहेको हुन्छ। अनि त्योभन्दा अर्को कुरा त तपाईँहरूले अहिले हामीले लाज ढोक्ने ढाक्ने कपडा भने यो चाहिँ लाएर हिँडिरहेको छौँ नि, यसका लागि सिलाइ बुनाएको योगदान कसले दियो हो? त्यस्ता कुरालाई चाहिँ समाजले जहिले पनि गाउँ राख्ने र अनि आफू मात्र ठुलो पल्टेर हिँड्ने खालको परिपाटीलाई अब चाहिँ त्याग्नुपर्छ है। अब मानवीय व्यवहारमा हामी चरित्रले मात्र महान हुन्छौँ, अब हामी चाहिँ जातले यसले उसले यो भन्दै यो थरी भन्दै ऊ थरी भन्दै हामी अब चाहिँ भेदभाव गर्दैनौँ भन्ने एउटा चाहिँ सुरुवात हामीले गर्नुपर्छ भन्ने मनसायले हामीले यो प्रोग्राम हामी तपाईँहरूमा आज चाहिँ राखेको छौँ। र यो कार्यक्रमको एउटा सानो चुनौती चाहिँ के छ अब तपाईँहरूलाई चाहिँ के छ भन्दाखेरि यही कार्यक्रमकै सिलसिलालाई लिएर पनि टिका टिप्पणी गर्ने नकारात्मक टिका टिप्पणी गर्नेहरू अब निक्लिन्छन् नि, उहाँहरूलाई आजबाट चुनौती हो, आउनुहोस् अब बहसमा बसौँ, अब जात भएको कुरा तपाईँहरू हामीसँग आउनुहोस्, अब खुल्ला रूपमा तपाईँहरूसँग एउटा चाहिँ हामी छलफल गर्न चाहन्छौँ, के हो तपाईँलाई हामी बुझाइदिन चाहन्छौँ होइन। र एउटा के चाहिँ हो भन्दा फेरि यसलाई तपाईँले सकारात्मक तरिकाले यो जुन अभियानलाई एउटा सकारात्मक तरिकाले लिनुहुन्छ भने के हो भने हामी पनि तपाईँहरूको स्वागत तपाईँहरूको प्रशंसालाई स्वागत गर्दछौँ र तपाईँहरू पनि यही बाटोमा हिँड्नुपर्छ भन्ने हाम्रो एउटा चाहिँ बाबकृष्ण खत्रीज्यू नाम त लिन नहुने है लिँदै भर ठिकै छ। उहाँले चाहिँ हरेक कामको सुरुवात आफैबाट गर्नुपर्छ भन्ने एउटा अभियान जारी गर्नुभएको छ, यो एकदम निकै नै राम्रो अभियान हो। आफै नसुध्रिकन आफैबाट यी कार्यक्रमहरू तय नभइकन अरूले त्यसको फलो गर्दैनन्, अरूले गर्ला भनेर बाटो हेऱ्यो भने हामी सधैँ पछाडि पर्छौँ।
यो चाहिँ एउटा उदाहरणीय बन्नु भएको छ, ठिक छ। यसमा एकदम खुसी लाग्यो। हाम्रा समुदाय चाहिँ अब एउटा हाम्रो समुदाय चाहिँ समाजमा जहिले पछाडी पर्ने यही समाजको एउटा अङ्ग हो, तर पनि उहाँहरूको चाहिँ उहाँहरूले दिएको अथक योगदान, उहाँहरूले दिनुभएको साथ सहयोगलाई चाहिँ सधैँ ओझेलमा पार्ने। जसरी एउटा गृह प्रवेश गरेका छौँ, गृह विभिन्न झ्याल ढोका काठपात विभिन्न कुरा सामग्रीहरू जुटाएर एउटा हामीलाई बस्न योग्य घर बन्छ, त्यसै गरी यो तल्लो वर्ग समाजले तल राखिएका यो समुदाय पिछडा वर्गहरूको साथ सहयोग र सपोर्टले पनि एउटा समाजलाई पूर्ण बनाइरहेको हुन्छ। है अघि पनि भनिसक्नुभयो बाबुले, प्रज्वल बाबुले अघि पनि भनिसक्नुभयो, समाजको हाम्रो मानव शरीर ढाक्ने एउटा मानव शरीर ढाकेर लाज छोप्ने परिवार दाईहरूले परिवार भाइहरूले गर्छन्, अनि त्यसपछि भाँडाकुँडा बनाउने, अनि कपडा के जुत्ता सिलाउने मानिसलाई हरेक क्षेत्रमा हरेक मोडमा सपोर्ट दिने त्यस्ता समाजका अभिन्न अङ्गलाई चाहिँ जहिले पछाडि पार्ने तिनै तिनैका घरहरूमा दाजुभाइका घरहरूमा गएर काम गर्नुपर्दा रक्षानमा बसेर खानुपर्ने, जुठा भाँडाहरू आफूले खाएका भाँडा माझ्नुपर्ने, अनि माथि आउन नदिने, किन ती सबै सहयोग त पाइरहेको छ नि तिनीहरूबाटै, र पनि उनीहरूलाई चाहिँ पन्छ्याएर तल्लो रूपमा हेर्ने, उनीहरूबाट फाइदा लिने तर त्यो फाइदा बिर्सिने। हाम्रो यो समाजको प्रक्रियालाई यो चलनलाई चाहिँ चिरफार गर्दै आज यो राम्रो अभियान हाम्रो यहाँ सरले सुरुवात गर्नुभएको छ। आज यो समुदाय पनि हाम्रो चाहिँ हाम्रै समाजको एउटा अभिन्न अङ्ग हो है, यसलाई पनि समाजको र घेरामा ल्याउनुपर्छ, समाजको मूलधारमा ल्याउनुपर्छ भन्ने खालको जनचेतनामूलक कार्यक्रम चाहिँ यहाँ प्रस्तुत भएको छ। यो साह्रै नै राम्रो कार्यक्रम हो। अब मेरो आश चाहिँ यो सम्पूर्ण हाम्रो जातिलाई चाहिँ माथि ल्याउन के गर्नुपर्छ भन्दा, यो आजको दिनमा मात्र होइन, आजको दिनमा मात्र गृह प्रवेश गराउने होइन, हाम्रा समुदाय चाहिँ रक्षानमा बसेर खान नपरोस् आजको दिनदेखि। उहाँहरूलाई ससम्मानका साथ घरमा लगेर उहाँहरूको सिपको चाहिँ सम्मान गरेर उहाँलाई चाहिँ यथा स्थानमा उच्च स्थानमा उच्च भनेर धेरै उच्च होइन, जे होस् उहाँलाई ससम्मानका साथ राखेर उहाँको सिपको मूल्याङ्कन गरियोस् आजका दिनदेखि। यो अभियान यही नटुङ्गियोस्, यो जारी होस्। आज घरबाट सुरु भएको छ, अब बिस्तारै समाजबाट सुरु हुन्छ, बिस्तारै जिल्लाहरूमा फैलिनेछ, त्यसपछि सिङ्गो राष्ट्र नै एकत्रित भएर यो कार्यक्रममा यो काममा जुट्नेछ, अनि समाज परिवर्तन हुनेछ भन्ने मेरो आश छ। आजको यस कार्यक्रमका वरिष्ठ समाजसेवी बाबु कृष्ण खत्रीज्यू र यस कार्यक्रमका लागि सम्पूर्ण ताजो बाजो मिलाउने प्रज्वल खत्रीज्यू द्वारा यो कार्यक्रमको एउटा व्यवस्थापन भएको छ। यो कार्यक्रममा हामी मिडियाकर्मीहरूलाई समेत निम्ता गरेर आफ्ना विचारहरू राख्ने र यहाँ भएका विचारहरूलाई आम समुदायसम्म पुर्याउने एउटा अभियानको लागि हामीलाई निमन्त्रणा गर्नुभएको थियो। यो निमन्त्रणालाई स्वीकार गर्दै हामी यहाँसम्म आयौँ र यो अभियानलाई हामी सहस्र रूपमा अगाडि बढाउने निर्देशन गरेका छौँ। यो अभियान पक्कै पनि हुन त देशव्यापी रूपमा कानुनमा समेत लेखिएको कुरा छ, तर व्यवहारमा अझै पनि लागू हुन सकिरहेको छैन भन्ने हामी मिडियाकर्मीहरूले समेत महसुस गरिरहेका छौँ। र यो एउटा पारिवारिक वातावरणका साथ एउटा परिवारमा जो व्यक्तिहरू सामेल हुनुहुन्थ्यो प्रत्यक्ष अप्रत्यक्ष रूपमा घर बनाउनका लागि, कतिपय जात भनिएका व्यक्तिहरू उपस्थित हुनुहुन्थ्यो, आफ्नै शरीरको लागि आवश्यक पर्ने कपडाहरू तयार गर्नका लागि कतिपय व्यक्तिहरू तयार हुनुहुन्थ्यो, र मठ मन्दिर बनाउनका लागि कतिपय समुदायहरू लागि पर्नुहुन्थ्यो, तर तिनै समुदायहरू पछाडि पर्नुपर्ने अथवा घरभित्र आउन नमिल्ने यस्ता जातका प्रश्नले गर्दा, यस्ता समाजका रूढिवादी परम्पराले गर्दाखेरि हामीलाई अत्यन्त गाह्रो महसुस गराएको थियो। यो गाह्रो महसुस निकै पहिलादेखि नै भएको थियो भनेर भन्नुहुन्छ समाजसेवी बाबुकृष्ण खत्रीज्यू, र आफ्नै हजुरबुवा आफ्नै बुवाको पालादेखि उठाएको प्रश्न आज आउँदाखेरि बल्ल घोषणा गर्न सकेँ भनेर खुसी व्यक्त गर्दै हुनुहुन्थ्यो, र यहाँहरूले अप्रत्यक्ष रूपमा यो घरलाई सहयोग पुर्याइरहनु भएका, प्रत्यक्ष रूपमा सहयोग पुर्याइरहनु भएका, यति हुँदाहुँदै पनि यो समाजको बन्धनले गर्दा घरभित्र समेत प्रवेश नगरिरहनु भएका, आफ्नै धर्मले दिँदैन
आफ्नै संस्कारले दिदैन भनेर घरभित्र समेत प्रवेश नगर्नु भएका आफै अपहेलित भएर बसिरहनु भएका व्यक्तित्व जीवहरूलाई समेत आज ससम्मान साथ एउटा दुलहीलाई गृह प्रवेश गराए जसै गरी घरभित्र निन्दा गरिएको छ र ससम्मान साथ टीका फूल प्रदान गर्दै समाजसेवी बाबुकृष्ण खत्रीज्यूले आफ्नो घरमा निमन्त्रणा गर्नुभएको छ र सँगै बसेर खाना खाने कार्यक्रम उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम एक प्रकारको आफ्ना विचारहरू राख्ने कार्यक्रम के गर्दा समानता होला व्यावहारिक रूपमा भन्ने एउटा अन्तर्क्रिया गर्ने एउटा जमर्को गर्नुभएको यो अभियानलाई हामी मिडियाकर्मीहरूले समेत एकबद्धता जनाउँछौँ र यो अभियानलाई अझै अगाडि लिएर जानका लागि पूर्ण साथ र सहयोग दिन्छौँ। यस्ता आगामी दिनमा पनि यस्तै प्रकारका कार्यक्रमहरू आयोजना गर्दै जानुहोला। यो एक एक गर्दै दुई होस्, दुई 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 गर्दै चार होस् र अगाडि बढ्दै जाओस् यो अभियान। यो एउटा भक्तपुर जिल्लाको चाङ्गु नारायण नगरपालिका वडा नम्बर 8 को बाबुकृष्ण खत्रीको घरबाट सुरुवात भएको अभियान देशैभरि उल्लासमय ढङ्गबाट अगाडि बढुन् र तपाईँ हामी कोही पनि सानो ठुलो छैनौँ, जातभातको कुरा गर्ने यो युगमा छैनौँ हामी। अहिले हामी शिक्षाले सबै सम्पन्न भइसकेका छौँ। यसभन्दा अगाडि बोल्ने वक्ता समेत हुनुहुन्थ्यो, उहाँ मास्टर पास गरिसक्नु भएको छ, एउटा विद्यालयको ह्यान्डल गरिरहनु भएको छ भने यो तल्लो माथिल्लो जातको रूपमा चाहिँ अब हामीले यस्ता कुराहरू गरेर हामी अझै पनि पछाडि ढुङ्गी युगतिर धकेलिने होइन, अब हामी अग्र पङ्क्तिमा अगाडि बढ्नुपर्छ र हातेमालो गरेर सहकार्य गरेर अगाडि बढ्नुपर्छ। विकास निर्माणको काम, समाज परिवर्तनको, समाज रूपान्तरणको काम गर्न तपाईँ हामी मिल्नुपर्छ। हामी जसले दबाइरहेका थियौँ, जो दबिरहेका थियौँ, दबिनेहरू पनि नदब्यौँ, दबाउनेहरूले पनि नदब्याउँ भन्ने अभियानका साथ यो युगौँदेखि तपाईँहरूले पुर्याउनु भएको साथ र सहयोग हौसलालाई समेत अब एउटा संस्थागत रूपमा अगाडि बढाउँदै यो कार्यक्रमलाई अझै उल्लासमय बनाऊ भन्ने शुभकामना दिँदै मेरा आफ्ना विचारहरू यही टुङ्ग्याउँछु। जय होस्, ताली बजाइदिनुहोस् सबैलाई। अलि अलि पछिपट्टि यही लाइनमा बसिदिनुहोस् है। बताइदिनुहोस् त उहाँको नाम भनिदिनु भएको भए अनिता परियार। यतापट्टि फर्केर है, सबैजना यसै गर्ने है। त्यस पछाडि नमस्ते टाइम्स का मिडिया को प्रतिनिधि गर्दै आउनुभएका अभिन लिम्बुजीलाई पनि यो प्रदान गर्नु होला। बाबुकृष्ण खत्रीज्यूलाई पनि म सम्मान गर्न चाहन्छु। कस्तो लागिरहेछ तपाईँलाई? हामीलाई धेरै खुसी लागेछ आज। अरू बेला तपाईँले जसरी सँगै खाना खानु नपाउँदाखेरि दुःख लाग्यो भने आज खुसी लाग्यो? आज धेरै खुसी लाग्यो। पहिला चाहिँ के भने अब उहाँको घरमा हामी आइन्छौँ, ए उता बस भन्नुहुन्थ्यो होइन। अब आज उहाँले बोलाएर उहाँको घरभित्र उहाँसँग बसेर खाँदाखेरि हामीलाई धेरै धेरै खुसी लागेको छ। यो अभियान चाहिँ देशैभरि हुनु पऱ्यो। त्यहाँ भन्दा नि धेरै जहाँ चाहिँ देशमा यो हाम्रो चाहिँ सानो जाति भनेर कसैले नछुटाओस्, विभेद नगरियोस्, वाद विभेद नआओस्, उहाँहरूसँगै हामी हिँड्न सकौँ, गला मिलाउन सकौँ, हात मिलाएर सँगसँगै हिँड्न पाऊँ, सँगसँगै बसेर खान पाऊँ। समाजसेवी श्री बाबुकृष्ण खत्रीज्यूबाट आयोजना भएको यो छुवाछुत मुक्त अभियान सम्माननीय छ, आदरणीय छ। यो अभियान प्रशंसनीय छ। यस्तो खालको अभियान हाम्रो नेपाली समाजमा आवश्यक पनि हो। यो एउटा परिवारबाट सुरु भएको अभियान, बिस्तारै यो अभियान समाज, जिल्ला अनि राष्ट्रव्यापी रूपमा फैलिनुपर्छ भन्ने मेरो चाहना छ। उहाँले अघि पनि प्रश्न पारिसक्नु भएको छ कि मान्छे जन्मले होइन कर्मले ठुलो हुन्छ, मान्छेले जस्तो कर्म गर्यो त्यस्तै उसले भोग्छ।
ब्राह्मण समुदाय में जन्मे व्यक्ति को आचरण राम्रो छैन भने त्यसलाई जाति का आधार में कसैले पनि उच्च मान्दैन। यदि यो समाजले तल्लो राखिएको तल्लो वर्ग में राखिएको पिछड़ा वर्ग भनेर आजसम्म चिनिएका यो समुदाय में जन्मेका व्यक्ति जो चाहिँ आफ्नो कर्मले महानता देखाउँछ ऊ स्वच्छ विचार स्वच्छ छवि आफ्नो प्रदर्शन गर्छ भने उसलाई समाजले समाजको रहबरमा बराबरीमा ल्याउनु पर्छ भन्ने यो जुन सन्देश छ यो सन्देशमूलक आजको अभियान साच्चै नै प्रशंसनीय छ। यसरी आजको दिनमा मात्र होइन समाजले तल राखेको पिछडा वर्गको रूपमा हेरिएको जुन समुदाय छ जसले हर क्षण हर मोडमा मानवीय जीवन को सुरुदेखि अन्त्यसम्म हर क्षेत्रमा सपोर्ट पुर्याउँदै आएको सहयोग र साथ दिँदै आएको समुदायलाई यसरी रक्षणमा राखेर हेला गरेर हेलत्वमा राखेर हामीले चाहिँ उनीहरूको सिप लिने एक प्रकारको शोषण हो श्रम शोषण हो त्यस्तो गर्नु हुँदैन। त्यो सिपको हामीले सम्मान गर्नुपर्छ। आजका दिनदेखि चाहिँ उहाँलाई ससम्मानका साथ घरभित्र प्रवेश गराएर सम्मानका साथ उहाँको सिपको उहाँलाई उहाँ लगायत उहाँको सिपको पनि सम्मान गर्नुपर्छ भन्ने यो अभियान साह्रै नै राम्रो रहेको छ प्रशंसनीय रहेको छ। यो अभियान जारी रहोस् राष्ट्रव्यापी रूपमा यो अभियानलाई यो अभियानले निरन्तरता पाओस् अथवा नेपाल संविधानले चाहिँ विरोध गर्नु हुँदैन भनिरहेको अवस्थामा होइन अझै कार्यान्वयनमा नआइरहेको अवस्थामा आज यसरी सामूहिक रूपमा खाना खाँदाखेरि अथवा घरभित्र हुल्दाखेरि टिका लगाउँदाखेरिको अनुभव र अनुभूति कस्तो रह्यो त्यो यो अभियान चाहिँ साह्रै राम्रो छ अघि पनि भनिसकेँ प्रशंसनीय छ भनेर। संविधानले त हाम्रो यो लिखित रूपमा त यो 2063 सालमै उन्मूलन भइसक्यो हाम्रो चाहिँ यो छुवाछुत मुक्त राष्ट्र भइसक्यो है भन्ने कुरा मौखिक रूपमा चाहिँ हुँदै आएको कार्यान्वयनमा आएन। आजबाट चाहिँ कार्यान्वयन व्यावहारिक रूपमा नै लागू भएको छ एउटा परिवारबाट यो बिस्तारै समाज जिल्ला र राष्ट्रव्यापी रूपमा यस्तै खालका अरू परिवारहरू नेपालमा जन्मिनुपर्छ भन्ने धारणा हजुर जस्तै तपाईँले एक हाम्रो समाजले दलित भनिएको समुदायबाटै प्रतिनिधित्व गर्नुहुन्छ तपाईँ एक शिक्षित नागरिक हुनुहुन्छ डिग्री पास गर्नुभएको छ शिक्षिका हुनुहुन्छ तपाईँले पनि त्यस्तो केही भोग्नु भएको छ कतै रिमोट एरियामा जाँदाखेरि तपाईँलाई घर बाहिर राखेर खाना दिएको अवस्था अथवा धारामा नछुई अथवा मन्दिरमा नपसै भनेको त्यस्तो केही भोग्नु भएको छ अहिले यो पढेर शिक्षित भएर यो स्तरमा म आइसकेपछि चाहिँ भोगेको छैन सर। बालपन चाहिँ साह्रै दुःखदायी भएरै बितेको हामी स्कुलमा पढ्दाखेरि पानी खान पाउँदैनथ्यौँ घ्याम्पोमा पानी राखेको हुन्थ्यो त्यो छुन पाइँदैनथ्यो अफिस कोठा छान्न पाइँदैनथ्यो अनि त्यहाँको पालेदाईले चाहिँ पानी राखिदिनुहुन्थ्यो अनि उहाँकै उहाँले नै आफ्नै शैलीमा पानी राखिदिनुहुन्थ्यो अनि ठुलो धारो उहाँ अब आफू जस्तो जत्रो धारो खानुहुन्छ त्यत्रै धारो हामी निसासिनी अनि बेन्चमा बस्दाखेरि अरू सारी साथीहरू सर बसेर पढ्न नपाउने अनि शिक्षकबाटै पनि हेलित पेलित भएर चाहिँ हामी बालपन चाहिँ त्यसरी गुज्रेको भन्छ अहिले शिक्षित भयो चाहिँ त्यस्तो भोग्नु परेन तपाईँको भनाइले हामीले बुझ्ने हो भने यो समाजले चाहिँ जो शिक्षित छ जो बुद्धिजीवी छ जो धनी छ उसलाई चाहिँ दलित समुदायमै भए पनि विभेद नगरिने जो गरिब छ निर्दोष छ अशिक्षित छ तिनीहरूलाई चाहिँ दलित भनेर विभेद गरिने भन्ने मैले त्यो त्यो बालपनमा जुन भोग्यो जुन आफू निरीह थियो नि त त्यति बेला आफ्नो त कुनै प्रकारको सपोर्ट पनि थिएन साथ पनि थिएन त्यो अवस्थामा पनि छोरी त अहिले पढ्नुपर्छ है स्कुल जानुपर्छ जसले जे गरे पनि अब त हामी त्यही तल्लो वर्गमा छौँ हामी पढेर लेखेर माथि गएपछि मात्र यो समाजले हामीलाई आत्मसम्मान हाम्रो आत्मसम्मान त्यहाँ पाउँछौँ जब हामी शिक्षित भएर अगाडि बढ्यौँ त्यति बेला हामीले आत्मसम्मान पाउँछौँ है हामी अशिक्षित भयौँ हामीमा ज्ञान भएन र हामी हेपियौँ पेल्यौँ अब तिमीहरूले चाहिँ हेपिनु पेलिनु हुँदैन है भनेर मेरो बाबालाई चाहिँ पढ्न पठाउनु भयो त्यस्तो खालको हेला सहेर त्यस्तो खालको वातावरणमा पढ्दै आइयो जब माथिल्लो लेभलमा पुग्यो अब एसएलसी पास गरिसकेपछि चाहिँ अनि यो समाजले फेरि त्यस्तो दृष्टि राखेन जुनसुकै ठाउँमा पनि खुला गर्यो म साथीहरूको घरमा पनि माथि भित्रभित्र गएर खाएको छु एसएलसी पास गरिसकेपछि दलित भए पनि हामीले धेरैले चाहिँ धेरै हामीले पछाडि थियो हामी के गर्थ्यौँ भनेदेखि पहिला पहिला बाज बजाउन जान्थ्यौँ हामी हाम्रो कामै सिपमुलुक कामै त्यही हो भए पनि धेरै पिछडिएथ्यौँ हामी तर पिछडि पनि अहिले धेरै ठाउँमा चाहिँ धेरै पिछडियौँ हामी तर अहिले पिछडिँदाखेरि म अहिले के भयो भनेदेखि अहिले एउटा हामी चाहिँ उहाँ उसमा के अरे यो हजुरको कहाँ भनेदेखि सुनथान जाँदाखेरिमा ए उनीहरूलाई यसरी पर्ल र खा खुवा उता लगेर खुवा भने ठिक छ सर हामी उनीहरूले खानेको हामीले मतलब गर्ने हामीले त सिपुलुक काम हाम्रो गर्न गएको हो तर त्यसमा पाएनौँ हामीले नपाएर चाहिँ त्यति गर्दाखेरि पनि हामीले खायौँ खानु त हजुर सर जसरी हाम्रो पेट हाम्रो चाहिँ जसरी गर्नु पऱ्यो र त्यस कारणले
त्यहाँ चाहिँ तपाईँहरू बाजा बजाउन जानु भएको थियो, त्यतिखेर चाहिँ सँगै खाना नदिएर केही पर डिस्टान्समा राखेर तपाईँलाई खाना खुवाइयो खुवाइयो त्यतिखेर पनि हामीलाई धेरै पछि पिछडिएर खाइयो, धेरै पिछडिएर खाइयो के त्यसरी विभेद भोग्दै आउनु भएको होइन तपाईँहरूले चाहिँ आज यसरी सामूहिक रूपमा खाना खाँदाखेरि घरभित्र हुल्दाखेरि होइन टिका लगाइदिँदाखेरि कस्तो लाग्यो तपाईँलाई? एकदम मजुर हामी त एकदम खुसीवाले हामी त भगवान् उहाँ चाहिँ हाम्रो भगवान् श्री सत्य नारायण भगवान् जस्तो लागिसक्यो हामीलाई बुझ्नुभयो त्यस्तो लागिरहेको छ भने यसरी मान्छे मान्छे बिचमा विभेद गर्नु भएन जात भने चाहिँ कामअनुसार उसको बौद्धिकता अनुसार चाहिँ जात हुनसक्छ तर मान्छे मान्छे विभेद हुँदैन भन्ने तपाईँको आशा है? मेरो एउटा सानो पसल छ सर, हजुर पसल कसरी छ भनेदेखि यहाँ एउटा हाडिगम डिलमा भन्ने एउटा पसल छ, एउटा पसलमा मेरो छोरालाई के भन्यो भनेदेखि कपडा लिएर आएँ अलिक ढिलो भयो सिलाउनु ढिलो भने दमै कामीको बोली चाहिँ यस्तै रहेछ ढिलो हुन्छ नि अब आज ल्यायो भने भोलि त दिन सक्दैन नि त दमै कामीको बोली यस्तो मेरो छोराले पसलमा टेकिदिएन हजुर अहिलेसम्म मेरो छोराले मास्टर डिग्री गरिरहेको छ उसले जागिर पनि पाएको छैन जागिर नपाएर ऊ त्यत्तिकै हल्लिएर उयो हिँडिरहेको छ हेरि उसले चाहिँ मास्टर डिग्री गरिसक्यो सर अब त्यसमा छैन अब के हुन्छ तपाईँलाई के यो जातीय विभेदकै कारण छोराले जागिर नपाएको भन्ने लागेको हो? होइन सर अब खोइ अब के भएर नपाएको कसरी नपाएको अब छैन उसको जागिरै छ जागिरै छैन सर उसको अब उसले मास्टर डिग्री गरिसक्यो अब उसले अहिलेसम्म काम केही पाएको छैन उसले तर पढाउँछ उसले चाहिँ बोर्डिङमा पढाउँछ यस्तै लड्ने के गर्छ उतातिर गरेर बोर्डिङमा चाहिँ टिचिङ गर्नुहुन्छ बोर्डिङमा टिचिङ गर्छ जस्तै आज सामै यसरी खाना खुवाउनु हुने हाम्रो समाजसेवीज्यूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ बाबु कृष्ण सरलाई? उहाँ त म भगवान् हुन्छु यस्तो अभियान अरू ठाउँ पनि हुनु पऱ्यो अभियान ठाउँमा अरू ठाउँ हुनु पऱ्यो उहाँले गरेको ठाउँ अर्को ठाउँमा पनि छुवाछुतको अन्त्य हुनु पऱ्यो अन्त्य हुनु पऱ्यो श्रम चल्ने सिप चल्ने सिप पानी नचल्ने हुनु भएन पानी नचल्ने हुनु भएन मेरो भनाइ के छ भने सहरको कोठामा चाहिँ हामी जान मिल्दैन म जान्न पनि होइन तर हाम्रो बाहिर बाटोघाटो पानी पन्ध्रमा सलिना सिंहजी ए हजुर आज यसरी हाम्रो समाजसेवी बाबु कृष्णज्यूले चाहिँ होइन यसरी सामूहिक खाना खुवाउँदाखेरि तपाईँलाई कस्तो लागिरहेको छ? एकदम खुसी लागिरहेको छ मलाई। अरू बेला तपाईँ विभेदमा पर्दाखेरि अरूले छुवाछुत गर्दाखेरि होइन ऐ परजा तैँले छोएको हामी खानु हुँदैन भन्दाखेरि तपाईँलाई दुःख लाग्थ्यो? दुःख लाग्थ्यो। रोनु भएको छ कहिले काहीँ सम्झेर? साथी साथी बिचमा पनि त्यो हुन्थ्यो? यता गाउँतिरको साथीहरूमा जुन चाहिँ स्कुलमा जुन्दैन। ए गाउँतिर चाहिँ त्यो हुन्थ्यो तपाईँले छोएको खाँदैन्थ्यो? के भन्नुहुन्छ त्यस्तो साथीहरूलाई? उनीहरूलाई अब सम्झाउनु पर्छ तर उनीहरूले सुन्दैन उनीहरूलाई उनीहरू पनि यस्तै कार्यक्रममा सामेल भएर बुझ्न सकुन् अनि यस्तो भेदभाव नगरुन् ठुलो सानो कोही पनि छैन होइन आमा हजुरको नाम के हो? भगवती। भगवती अनि के त उता भगवती परियार? ए भगवती परियार है। अब तपाईँ धेरै वर्ष पुगिसक्नु भएको छ होइन अब अहिले पछिल्लो समय त मान्छे शिक्षित भए छुवाछुत गर्न अलिकति कम भएको छ नेपालको संविधानले त छुवाछुत नगर्नु भनिसकेको नै अवस्थामा भए पनि कार्यान्वयनमा आएको छैन तपाईँहरूले त धेरै कुरा भोग्नु भएको होला पहिला आजभन्दा 20-40 वर्ष अगाडि चाहिँ धेरै विभेद हुन्थ्यो होला धेरै विभेद भोग्नु भएको होला 20-40 वर्ष के हुन्थ्यो अहिले नै छुवाछुतको पालन गरेर यता जा उता जा यता आउने अहिले यता भन्छन् अहिले पनि तपाईँले त्यसो भन्छ? त्यसो भनिरहन्छन् पहिलाभन्दा अझै धेरै हो कि पहिला जस्तै अहिले पनि त्यसै छुवाछुत हुन्छ तपाईँ? पहिला जस्तै हो अहिले पनि पनितनी भन्छन् त पनितनी यता नआ भन्छन् तपाईँको छोएको खाँदैन पहिला कहाँ के भोग्नुभयो हजुरले चाहिँ जस्तै अब गाउँमा हुर्किनु भयो होइन त्यतिखेर चाहिँ अब शिक्षाको कमी पनि थियो तपाईँलाई ज्यादती भयो होला अथवा छिछि दुर भयो होला के भोग्नु भयो त्यस्तोहरू भयो नि के भोग्नु भएको छ केही याद छ हजुरलाई? अब भाइले जे गर्नुभयो गर्नुभयो मलाई त्यही खुसी लाग्छ। सर्वप्रथम त म आज नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई विभेद रहित शुभ आह्वान शुभकामना टक्राउन चाहन्छु र यो बडा दशैँको उपलक्ष्यमा नवदुर्गा भगवान्ले सबैको रक्षा गरून् सबैमा सद्बुद्धि आओस् म यही भन्न चाहन्छु र यो देशको अवस्थालाई देखेर जति पीडित भएर दुखी बनेको थिएँ र समाजमा सुधार आउँछ
व्यवस्थाहरुमा परिवर्तन भएपछि पक्कै नै केही हुन्छ भन्ने कुरा आशा बोकेको थिएँ र आज म 75 जिल्लामा कमसेकम 50-60 जिल्ला डुलिसकेँ मैले कहीँ पनि यस्तो कुरा पाउन सकिनँ र साह्रै मेरो चित्त दुख्थ्यो र राजनीतिक परिवर्तन भए पनि नाम फरक फरक गर्दै गए पनि कहिले प्रजातन्त्र कहिले सुधारिएको पञ्चायती व्यवस्था कहिले गणतन्त्र यस्तो भन्दै गए पनि समाजमा भनाइ र गराई मिलेको देखिएन संविधानमा पनि लेख्नलाई कसै कसैलाई संविधानका टुक्राहरू लेखेर मैले पनि पठाएको थिएँ र यस्तो अवस्थामा आज यी दलित जातहरूले र एउटै आमाका सन्तान एउटै परिवार एउटै आत्मा भएर पनि हामीले धेरै विभेद गरेको छुवाछुतको भावना लिएको देखियो यो गर्न नहुने थियो यो गर्नु हुँदैन जो बुद्धिमानी छन् जो पढे लेखेका छन् जसले बुझेका छन् बुझ पेलाएका छन् यस्तो बुझ पेलाउनु हुँदैन र यसले विकास गर्न दिँदैन यहाँ राजादेखि रङ्गसम्म रङ्गदेखि राजासम्म सबैको अधिकार एउटै हो कामको प्रशंसा हुनुपर्छ इमान्दारीको कदर हुनुपर्छ जसले इमान्दारीको कदर गर्दैनन् इमान्दारी बन्दैनन् तबसम्म देश बन्दैन भनाइ सुनिन्छ समृद्धशाली नेपाल बनाउनु पर्छ के गर्नु पर्ला जबसम्म भ्रष्टाचारीहरू शिष्टाचारी बन्दैनन् अन्याय अत्याचार भ्रष्टाचार दुराचार बलात्कार नाना प्रकारका कुराहरू भएको सुनिन्छ देखिन्छ बुझिन्छ यस्तो कसैले पनि गर्नुहुन्न हामी आत्मा हौँ आत्माले आत्माको सम्मान गर्नुपर्छ पशु होइनौँ र यो सन्देश यो देशैभरि संसारभरि हप्सी नेग्रो गाउँको र सबैलाई पुगोस् सबैले सबैको सम्मान राख्नुपर्छ अन्य आचार भ्रष्टाचार गर्नुहुन्न र भन्ने तपाईँको सन्देश जस्तै जस्तै सर वा तपाईँसँग अलिकति जान्न खोजेको कुरो चाहिँ आज विशेष गरी हाम्रो समाजले दलित भनिएकाहरूलाई चाहिँ आफ्नो घरमा ल्याउनु भएको छ सामूहिक भोजन गर्नुभएको छ यो सोचाइ कसरी आयो हजुरलाई कसरी यो कल्पना गरेर चाहिँ यो सुरुवात गर्नुभयो एकदम मेरो खानदानी वंश मेरो बाजेको पालादेखि नै मेरो बुवाहरूले पनि प्रजातन्त्रको लागि धेरै कष्टहरू भोग्नु पर्यो जेलनेल भोग्नु पर्यो र उहाँहरू प्रजातन्त्रको चाहिँ हिमायती हुनुहुन्थ्यो उहाँहरूले जहिले पनि यो छुवाछुतको भावना अन्त्य गर्नुपर्छ र देशको किसान वर्गहरूको उत्थान हुनुपर्छ भन्ने कुरामा सङ्घर्ष गर्दै आउनुभएको थियो मलाई बाबा भन्नुहुन्थ्यो कहिले पनि तिमीहरूले यस्तो कुरामा अगाडि नबढ्नु प्रजातन्त्र त्यसमा हुन्छ जहाँ ईश्वरको अनुयायी हुन्छ र प्रजातन्त्र जहाँ छुवाछुत हुन्छ अन्य अत्याचार हुन्छ दुःख पीडा दिन्छन् त्यहाँ प्रजातन्त्र हुँदैन भनेर मलाई बाहिरले सिकाउनु हुन्थ्यो त्यसै कुराका आधारमा मैले यी सारा देशका अन्यत्र देशभरिका कुनै पनि ठाउँमा रहेका हिमाल पहाड तराई चाहिँ गाउँघर सहर र कुना काप्चामा रहेका पनि कसैले पीडित हुनु नपरोस् कसैले सानो जाति भनेर खुम्चिन नपरोस् सबैको शिर उज्जर होस् र म युजर सुन्न राख्नु सुन्न रहोस् भनेर म सुन्न चाहन्थेँ सुन्न चाहन्थेँ सुन्न पाइनँ र समयले चाहिँ घचेर्दै ल्याएको छ र देशमा देशको चाहिँ शिर गिरेको छ देशमा राजा छैनन् जब राजाको प्रवेश हुन्छ दरबारमा र जनताहरूको लागि आवश्यक कुराहरू राजाबाट सक्रिय रूपमा परिवर्तन भएर राजाले बोल्ने आशा बोल्नुहुन्छ भन्ने आशा लागेको छ र अरूबाट हामीलाई त्यति सुख सन्तोष आनन्द आएन देशमा झै झगडा आपद विपद भइ नै रह्यो र त्यही कारणले साना जातिहरूले चाहिँ साह्रै दुःख कष्ट सहन परेको हुनाले मलाई यस्तो प्रबलै चाह्यो म ईश्वरको बच्चा मैले दलित जातहरूमा छुवाछुत भएकाहरूमा दमाई कामी र चाहिँ दमाई कामी र सार्की भन्छन् तर आछमी पनि मैले साथीहरूले भन्थेँ यिनीहरू सबैलाई जुटाएर सँगैसँग खाना बसेर खाना खाँदा उनीहरूको मनमा सन्तोष हुन्छ साथीहरूसँगै बस्यो पढियो हिँडियो डुलियो सबैतिर बुझियो उनीहरूलाई तल घसालेर बाहिर राखेर आफूभित्र बसेर खाँदा अति नरमाइलो उहाँहरूको सिपमा हामी राम्रा राम्रा कपडाहरू सिलाएर लगाइदिनुहुन्छ राम्रा जुत्ताहरू बनाएर लगाइदिनुहुन्छ राम्रा राम्रा किरौँका हात त्यतार भाँडाकुँडा बनाएर चाहिँ खेतीपाती गर्न सहयोग गर्नुहुन्छ यस्तो सहयोगी आवश्यक कुरामा सहयोग गर्ने आत्माहरूलाई पिछडाएर राख्दा
मन चित्त नबुझेको हुनाले मैले आज सामूहिक भोजन गर्नको निमित्त आह्वान गरेँ। मैले आह्वान गरेका जुन व्यक्तिहरु थिए मैले धेरैलाई आह्वान गर्नु थियो, तै पनि सीमित मात्रामा आएर उहाँहरूले चाहिँ सँगै बसेर सहपाठी भएर हातीमालो गरेर र चाहिँ गला मिलाएर खानापिना गरेर जानुभयो। जे जस्तो थियो मिठो मिठास गरेर खाइदिनु भयो र आइदिनु भयो। यहाँ आएर उहाँहरूले त्यसो गरेकोमा म धेरै खुसी छु। यत्र त्यत्र सर्वत्र देशैभरि यो अभियान समानता होस्, विभेद नहोस् भन्ने यहाँ चाहन्छ। जस्तै जस्तै हजुरले त अब योभन्दा अलावा यसको अलावा धेरै समाजमा काम पनि गर्नुभएको रहेछ, उदाहरणीय कामहरू जस्तै स्कुल बनाउने कामहरू पनि गर्नुभएको रहेछ, होइन हजुर? मैले आजभन्दा मेरो बुवाहरूको प्रेरणाले मैले समाजमा धेरै कहिले मन्दिर बनाउने, मन्दिरको पाटीहरू बनाउने, कहिले बाटो खनाउने, कहिले पुल बनाउने, सानै उमेरदेखि पुल बनाउने, पानी खुवाउने, बत्ती बाल्ने कुराहरूमा अग्रिम नेताहरू भनौँ, गाउँका समाजसेवीहरू के अरे सोसियल वर्करहरूमा हातेमालो गरेर मैले चार पाँचवटा बाटाहरू शिलान्यास गरेँ। अहिले 35-36 वर्ष भयो सामुदायिक जङ्गल जोगाउनमा मेरो बुवाको प्रेरणा थियो। यो 88 हेक्टर जङ्गलको एउटा म सामुदायिक अध्यक्ष पनि छु र स्कुलको लागि श्रीठुली ब्रह्माइनी प्राथमिक विद्यालय निर्माण गर्नमा मैले 2045 सालदेखि नै मैले प्रयास गरेर जिल्ला सभापति सुरेन्द्र प्रताप शाहबाट मैले स्वीकृति लिएको थिएँ। त्यो स्वीकृति अनुसार मैले आफ्नै घरमा पठन पाठन सुरु गरेर मेरो श्रीमतीको आधार लिएर पठन पाठन सुरु गरेर स्कुल बनाउनमा सफल भएँ। र तल अहिले जुन म आफू पढ्दै बालकालमा कख सिक्दै आएको स्कुललाई पनि मैले आमाको नामको लाल पूर्जा थितो राखेर मिडल स्कुल चलाउनमा मैले सहयोग गरेँ। झुलेन्द्रमान वैदिक शिक्षा अधिकारी हुनुहुन्थ्यो, उहाँले मलाई धन्यवाद दिनुभयो र पछि मलाई चाहिँ उहाँले लाल पूर्जा फिर्ता गरिदिनु भयो केही दिनपछि नै, र स्कुल बन्यो, अहिले प्लस टू भइराखेको छ र चौकी बनाउने कार्यमा पनि म सक्रिय रूपमा अगाडि बढेर सहयोग गरेँ। र अरू सबै सोसियल वर्करमा गाउँघरमा झैँ झगडा मुद्दा मामला परेका अन्यायमा परेका निमुका गरिबहरूमाथि मैले कसैले जहाँ लगेर हुन्छ जे गरेर हुन्छ उनीहरूको उद्धार गर्ने कार्यमा लागेँ। र अहिले आएर पनि स्कुल अहिले आधारभूत विद्यालय बनेको छ ठुली ब्रह्माइनी प्रावि, त्यसैको प्राङ्गणमा शिवालय स्थापना गरिदिएको छु र ईश्वरी विश्वविद्यालय ओम शान्तिको तर्फबाट आदि सनातन देवी देवता धर्म स्थापना गर्न विश्वभरि फैलियोस् भनेर मैले ईश्वरी विश्वविद्यालय मेरै बुवाको घरमा स्थापना गरेको छु। र म यसैको लागि मेरो घरमा पनि त्यो ब्रह्मकुमारी राजयोग सेवा केन्द्रबाट दिइने राजयोगको चाहिँ सन्देश दिँदैछु, घरमा पनि मैले स्थापना गरेको छु। र सबैले यस्तै गर्दै जाउन्, सबैको सबुद्धि आओस्, सबैले हाँसी खेली गरून्, दुःख कसैले नपाउन् र देशका राजा प्रजा मिलेर देशको उन्नति गर्नमा सबैको ध्यान जाओस्। यति भन्दै मेरा मेरा सामुमा आएर मलाई जसले यो मिडिया सरहरूले मलाई यो बोल्ने चाहना दिनुभएको छ यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। उन्नति प्रगति सधैँ भइरहोस्, कल्याण भइरहोस्, यति भन्दै मेरा दुई शब्दहरू यहीँ टुङ्ग्याउँछु।